सबै कुरा आफूले सोचे जस्तो त हुँदैन. अब मलाई चाहिँ आफूलाई गर्व महसुस हुन्छ यति धेरै दर्शक श्रोताले माया दिनुभएको छ. अब त मैले नि झुम्का लगाउँछु, अब त मैले नि झुम्का लगाउँछु, अब त मैले नि झुम्का लगाउँछु. त्यही हो सबै अब कुराहरू चाहिँ जस अगाडि बढिरहेछ. अब त्यो जुड्नुपर्छ, छिटै जुड्छ होला. हो यसपालि नि खानी दर जानी मत माइती घर. नमस्कार, फन्टकमा यहाँलाई स्वागत छ. सधैँ चाहिँ आज पनि फोन गर्नको लागि म उपस्थित भइसकेको छु. विभिन्न सेलिब्रेटीहरूसँग प्रत्यक्ष भेटेर हामी फोन गर्ने गर्छौँ. यसै क्रममा आज पनि एकजना सेलिब्रेटीको साथमा म उपस्थित भइसकेको छु. आज निकै सुन्दर गायिका हुनुहुन्छ हामीसँग, सुमधुर आवाजकी धनी. विशेष गरेर उहाँलाई हामी लोक गायिकाको रूपमा चिन्छौँ. उहाँ हुनुहुन्छ सुनिता दुलाल. म स्वागत गर्छु. सुनिताजी, स्वागत छ यहाँलाई. हजुर, धन्यवाद. र News24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते. के छ नयाँ नौलो हालखबर, अलिकति अपडेट गराउनुहोस् न. नयाँ चाहिँ अब अलमोस्ट 30 लाग्न थालिसकेको छ. मेरो भर्खरै गीत रेकर्डिङ सकाएँ. अब म चाहिँ सुटिङको क्रममा, सुटिङको लागि चाहिँ अलिकति प्रिपरेसन गरिरहेछु. हजुर, आज निकै राम्री भएर आउनुभएको छ है, साडीमा सजिएर आउनुभएको छ. कति समय लाग्यो यो रेडी हुनको लागि? मलाई चाहिँ हजुरको साडी लाउनलाई मलाई खासै त्यस्तो धेरै टाइमै लाग्दैन है. म चाहिँ 5-10 मिनटमा लगाइहाल्छु साडी चाहिँ. कम्फर्टेबल पनि लाग्छ आफूलाई मोर है, त्यही कारणले होला सायद. हजुर, सुनिता दुलाललाई कस्तो खालका ड्रेसअप गर्न चाहिँ अलिकति मनपर्छ, रमाइलो लाग्छ, राम्रो लाग्छ? मलाई स्पेसली सबै लुगाहरू चाहिँ मनपर्छ आफूलाई सुहाउँदिलो. तर नर्मली हजुरको प्रोग्रामहरूमा चाहिँ र विभिन्न भनौँ न एउटा गेट टुगेदरहरूमा चाहिँ मलाई कुर्ता साडीमा नै अलिक कम्फर्टेबल हुन्छ. हजुर, मेकअप गर्दा चाहिँ विशेष गरेर के कुरामा ध्यान दिनुहुन्छ? मेकअप गर्दाखेरि कुन कुन सामग्रीहरू अलिकति युज गर्न मनपर्छ यहाँलाई? मेकअप चाहिँ पहिला गाजल लाउँथेँ, अहिले चाहिँ मैले गाजल छोडाएको छु. अनि मस्कारा हल्का लाउँछु, अनि लिपस्टिक, अनि त्यही नै हो खास. त्यो लिपस्टिक र हजुर लिपस्टिक हल्का पाउडर, फेस पाउडरहरू. मलाई त्यस्तो धेरै एकदमै मेकअप पनि मन पर्दैन, म नर्मल मेकअप गर्छु. र प्रोग्रामहरूमा चाहिँ आफै थोरै अलिकति फाउन्डेसनहरू लगाएर म एकदम सिम्पल मेकअप नै मनपर्छ. तर प्रोग्रामहरूमा त दिदीलाई अब साडीमै देख्ने गर्छौँ हामी पनि. एकदम राम्रो लाग्छ साडीमा देख्दाखेरि होइन, राम्रो देखिन्छ साडीमा, नारी राम्रो देखिन्छ भन्छन् नि है. विशेष गरेर अब 30 पनि नजिकिँदैछ दिदी होइन, तयारी कस्तो भइरहेछ, के भइरहेछ? 30 रेकर्डिङ सकिसक्यो, अब लगभग प्रोग्रामहरूको पनि सेट भइसक्यो है. अब अगस्तदेखि स्टार्ट छ. त्यही हो सबै अब कुराहरू चाहिँ जस अगाडि बढिरहेछ. श्रावणको पहिलो हप्ता चाहिँ म रिलिज गर्दैछु मेरो एल्बम चाहिँ. अब दिदी 30 गीत मात्र गाइरहने कि विवाह पनि खुवाउने, के छ प्लान? अब त्यो जुड्नुपर्छ, छिटै जुड्छ होला. हजुर, प्लान बनाउनु भएको छ छैन? आफैले हेरेको मान्छेसँग गर्दै हुनुहुन्छ या घर परिवारलाई जिम्मा लाउनु भएको छ खोज्ने? अब त्यो चाहिँ जुडेपछि म हजुरहरूलाई खबर गरिहाल्छु नि. राजकुमार भेट्नु भएको छैन क्या अहिलेसम्म? अब भेटिन्छ होला छिटै. हजुर, 30 गीतमा त धेरै परिकल्पना गरिरहनु भएको छ, यस्तो राजकुमार आओस्, उस्तो राजकुमार आओस्, यस्तो होस्, उस्तो आओस् भन्ने होइन. केही प्लान छ यस्तो खालको मान्छे आइदियोस् लाइफमा भन्ने? गीतमा चाहिँ मैले यस्तो पाएँ भन्ने खालको पाएको एउटा कुरालाई पनि व्यक्त गरिएका छन् होइन कति गीतहरूमा. अब त्यही हो सबैलाई अब अब राम्रो होस्, अन्डरस्ट्यान्डिङ होस् भन्ने त भइ नै हाल्छ. अब हेरौँ, अब सबै कुरा आफूले सोचे जस्तो त हुँदैन, अब त्यो चाहिँ फ्युचरले नै बताउँछ. आज अलिकति 30 विशेष कुराकानी नै गरौँ होला, 30 आउँदैछ होइन. यसो गरौँ न, हामी कार्यक्रमको सुरुवात पनि अब एउटा मिठो गीतबाटै गरौँ न, एउटा 30 कुनै. अलिकति साउन्डहरू पनि त्यस्तै छ, हामी अहिले एउटा समारोहकै बिचमा छौँ. अब खाएर बुझ्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई है. मलाई म थोरै मात्रै गुनगुनाउँछु, मलाई सुनिता दुलाल भनेर चिनाउने सफल गीत अब त मैले नि झुम्का लगाउँछु. अब त मैले नि झुम्का लगाउँछु, अब त मैले नि झुम्का लगाउँछु, अब त मैले नि झुम्का लगाउँछु. हे माडुबारी लाएर रहर पुग्यो, माडुबारी लाएर रहर पुग्यो, अब त स्वामी राजा झुम्का लगाउँछु.
अब त स्वामी राजा झुम्का लगाउँछु क्या राम्रो लागी हेर त साइलीले क्या राम्रो लागी हेर त साइलीले नकिन्दे तिमीले उनका लगाउँछु नकिन्दे तिमीले उनका लगाउँछु सुन त ए माइले सुन त ए साइले सुन त ए माइले सुन त ए साइले अब त मैले नि झुम्का लगाउँछु अब त मैले नि झुम्का लगाउँछु अब त मैले नि झुम्का लगाउँछु अवश्य पनि चाँडोभन्दा चाँडो दिदीलाई झुम्का मुन्द्रा टिका होइन त्यो रातो साडीमा हेर्न पाइयोस् है हामी सबैको कामना पनि छ चाँडोभन्दा चाँडो हामी आशा गर्छौँ होइन अब त्यसको गीत आउँदैछ दिदीको नयाँ गीत पनि आउँदैछ होइन अरू गीतहरूभन्दा अलिकति फरक पृथक कस्तो खालको गीत निकालिदिनुहुन्छ के फरक पाउन सक्छौँ हामी अबको गीतमा अहिले चाहिँ हुन त मेरो तिजको गीतहरू सबै एकदमै रुचाइदिनुहुन्छ तर पनि मैले एकदमै विशेष मेहनत गरेर शब्दमा पनि एकदमै उत्कृष्ट छ हाम्रो आदरणीय अब एकदमै वरिष्ठ नै भनौँ हाम्रो गीतकार हुनुहुन्छ रमेश बिजी उहाँको शब्द रहेको छ अनि सङ्गीतकार हाम्रो एकदमै आदरणीय दाई चर्चित गायक सङ्गीतकार होइन गीतकार बिबी अनुरागीको सङ्गीतमा एकदमै राम्रो मैले चाहिँ तयार गरेको छु जहाँसम्म लाग्छ हजुरहरूलाई मनपर्नेछ विशेष गरेर दर्शक श्रोताले यहाँलाई अब लोकगायिकाको रूपमा रुचाउनु भएको छ यहाँ पनि लोकगायिकाको रूपमै चिनिन चाहनुहुन्छ होइन तर विशेष गरेर अब सङ्गीत प्रेमी भएको नाताले कस्तो खालका गीतहरू सुन्न मनपर्छ दिदीलाई मलाई म सबै खालको गीतहरू मन सुन्छु होइन अब नेपाली गीतहरू हरेक विधाका जस्तो पप ऱ्याप आधुनिक हजुरको हरेक प्रकारका दोहोरी भयो एकल लोकगीतहरू भयो होइन सबै म सुन्छु मलाई सबै गीतहरू मनपर्छ चलचित्रको हजुर अब के छ अब प्लानिङ ठ्याक्कै के आउँदैछ तिजको गीतभन्दा बाहेक अरू कस्तो के आउँदैछ तिजको गीतभन्दा बाहेक चाहिँ मेरो दोहोरी गीतहरू पनि प्रकाश सपुतसँग पनि आउँदैछ एउटा एकदमै डान्सिङ नम्बर होइन अनि त्यस पछाडि बिबी अनुरागी दाईसँगै पनि एउटा दोहोरी आउँदैछ लगायत अन्य राष्ट्रिय गीतहरू सबै धेरै गीतहरू मैले चाहिँ काम थाहा गरिरहेको छु अब छिट्टै धेरै गीतहरू आउँदैछन् अब दिदीलाई त विशेष गरेर देश विदेशमा पनि एकदमै रुचाइएको छ कार्यक्रमहरूमा एकदमै हिँड्नुहुन्छ प्रोग्रामहरूमा होइन विशेष गरेर महोत्सव विदेशमा पनि उत्तिकै धाइरहनु भएको छ कस्तो चलिरहेको छ यो साङ्गीतिक जीवन एकदमै व्यस्तता नै छ है व्यस्त नै छु अब एकदम टाइम म्यानेज गर्न नि गाह्रो भइरहेछ अनि अब खुसी छु म दर्शक श्रोताको एकदम माया पाइरहेको छु देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ भेट्न पाइरहेको छु खुसी छु विशेष गरेर हामीले दिदीलाई एउटा कार्यक्रम सञ्चालिकाको रूपमा केही वर्ष अगाडि देख्दै आएका थियौँ होइन पछि अब गीत गाउन थाल्नुभयो एउटा लोकगायिकाको रूपमा तपाईँ स्थापित हुनुभयो होइन पुरानो लाइफ र अहिलेको लाइफलाई अलिकति तुलना गर्दाखेरि कस्तो लागिरहेको छ यो अहिले जुन सेलिब्रेटी लाइफ तपाईँले जिइरहनु भएको छ नि यो लाइफ कस्तो लागिरहेछ म चाहिँ जुन मैले म पहिला गायिका भएर बल्ल म कार्यक्रम सञ्चालिकाको काम गरेको थिएँ मैले इमेज च्यानलमा उकाली उराली प्रोग्राम पनि गरेर धेरै एफएमहरूमा पनि गरेँ होइन अब त्यतिखेर एउटा रमाइलो दुबईमा रमाइलो छ एज अ एउटा कार्यक्रम सञ्चालिका भएर गेस्ट लगेर एउटा चाहिँ गेस्टलाई भनौँ न एउटा प्रत्यक्ष होइन कलरसँग कुराकानी गराउँदाखेरि दौरी खेलाउँदाखेरिको मजा त्यो बेग्लै हुन्छ होइन र एज अ एउटा आफू एउटा गायिका भएर अब फेरि यही ठाउँमा आएर आफू एउटा इन्टरभ्यू अन्तर्वार्ता दिँदाखेरि चाहिँ अब छुट्टै खालको महसुस हुन्छ अब मलाई चाहिँ आफूलाई गर्व महसुस हुन्छ यति धेरै दर्शक श्रोताले माया दिनुभएको छ साथ दिनुभएको छ यो साथ यो माया सदैव रहिरह्यो भने अवश्य पनि म नेपालमै बसेर मिठा मिठा गीत सङ्गीतहरू पस्किने रहनेछु हुन त हामी एउटा कार्यक्रम एउटा समारोहमा छौँ होइन अलिकति गर्मी पनि छ गाह्रो पनि भइरहेछ यो माहौलमा पनि हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ अलिकति कुराकानीलाई छोटाउनै मन लाग्यो मलाई पनि बाँकी कुरा अब अर्को इन्टरभ्यूमा हामी गरौँला जाँदा जाँदै दिदीको एउटा नयाँ गीत हामी सुन्छौँ त्यस पछाडि बिदा हुन्छौँ नयाँ गीत चाहिँ अहिले सुनाइ नहालौँ होला है अलिकति पछाडिको त्यसो भए अलिअलि पुरानो पुरानो हुन्छ म अर्को सुनाउँछु मेरो तिजकै सुनाऊ होइन एकदमै रुचाइदिनु भएको गीत हो यसपालि नि खानी दर जानी मत माइते घर यसपालि नि खानी दर जानी मत माइते घर
थ्याङ्क यू कुराकानी गर्नुहोस्, समय दिनुभयो, धेरै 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 धन्यवाद। बाँकी अर्को भेटमा कुराकानी गरौँ हामी। हस् हस् धेरै धेरै धन्यवाद। आज ओएस नेपालको कार्यक्रममा हामी आएको थियौँ, एकदमै गर्मीले पसिना पनि खलखल आइरहेछ र हजुरलाई पनि एकदमै धेरै धन्यवाद र न्युज 24 टेलिभिजन परिवारलाई पनि धन्यवाद र सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ मेरो 30 साङ्गीतिक कोसेली फुलै राम्रो बेलीको भेट हुने दिन आयो सङ्गी हो माइती चेलीको यो शब्द रहेको छ रमेश बिजी दाईको अनि सङ्गीत रहेको छ हाम्रो चाहिँ बिबी अनुरागी दाईको। मेरो गीत अब छिटै आउँदैछ, यहाँहरू प्रतीक्षा गर्नुहोला। मेरो युट्युब च्यानल सुनिता दुलालमा पनि यहाँहरूले मलाई सब्सक्राइब गरेर मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। यही नै भन्न चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई अग्रिम रूपमा हरितालिका तिजको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।